Hello, साथीहरु एकचोटि फेरि स्वागत गर्दछु तपाईलाई टेक इन नेपाल च्यानलमा साथीहरु आज तपाईहरुको लागि टिकटकमा ट्रेन्डमा चलिरहेको एउटा भिडियो लिएर आएको छु सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुस् साथीहरु यो फोटो वाला भिडियो अहिले टिकटकमा धेरै नै ट्रेन्डमा चलिरहेछ त्यसैले तपाईहरु पनि यस्तो प्रकारको भिडियो बनाउनु होला अनि यो भिडियो सुरु गर्नु भन्दा पहिला तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई पनि एउटा लाइक गर्दिनु होला ल साथीहरु अब भिडियो सुरु गरौ साथीहरु त्यस्तो प्रकारको भिडियो एडिटिङ गर्नको लागि हामीहरुलाई एउटा एपको आवश्यकता पर्छ जसको नाम छ क्यापकट तपाईहरुले क्यापकटबाट त्यस्तो भिडियो मज्जाले बनाउन सक्नुहुनेछ तपाईहरु प्लिज यसलाई गाह्रो नमान्नु होला यो एकदमै नै इजी रहेछ एकचोटी तपाई आफ्नो मनलाई शान्त गरेर यो भिडियोलाई लास्टसम्म हेरिहाल्नुस् त्यसपछि तपाई बुझिहाल्नुहुन्छ कि यो कति इजी रहेको छ त्यसपछि तपाईहरुले मज्जाले एडिटिङ गर्न सक्नुहुनेछ सबभन्दा पहिला तपाईलाई यता क्यापकट एपको आवश्यकता पर्छ त्यो सिम्पली तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्लिनु होला अनि म यसलाई ओपन गर्न गइरहेछु हेर्नुस् यो क्यापकट एपलाई ओपन गरे ओपन भएपछि तपाईहरु निर केही यस्तो इन्टरफेस खुलेर आउँछ त्यसपछि सिम्पली तपाई यो प्लस वाला आइकनमा ट्याप गर्नुस् न्यू प्रोजेक्ट लेखेछ त्योमा अनि त्यसपछि तपाईहरु निर यो भिडियोको अप्सन छ त्यो फोटो वाला अप्सनमा ट्याप गर्नुस् अनि यताबाट तपाईले आफ्नो राम्रो राम्रो जुन राम्रो राम्रो फोटो छ त्यो कम्तीमा 12 वटा सिलेक्ट गर्नु होला हेर्नुस् म पनि 12 वटा सिलेक्ट गरिरहेछु अनि मैले एउटा फर्स्टमा यो दिए अर्को यो 3 वटा भयो 4 वटा 5 वटा 6 वटा अनि 7 वटा 8 वटा 9 वटा 10 वटा 11 वटा अनि 12 वटा तपाईहरु पनि 12 वटा फोटो कम्तीमा सिलेक्ट गर्नु होला त्यसपछि एडमा ट्याप गर्दिनु होला अनि एडमा ट्याप गरेपछि सिम्पली तपाईहरुले यो फर्मेट अप्सनमा ट्याप गर्नु होला हेर्नुस् हेर्नुस् यता भगाउनु होला अलि यता फर्मेट अप्सन हेर्न सक्नुहुनेछ त्यो फर्मेट वाला अप्सनमा ट्याप गर्नु होला त्यो फर्मेट वाला अप्सनमा ट्याप गरेपछि 9:16 रेशियोको टिकटक साइज फ्रेम सिलेक्ट गर्लिनु होला हेर्नुस् म यता त्योमा ट्याप गरिरहेछु अनि सिलेक्ट गरिसकेपछि अब तपाईहरुलाई यताबाट ब्याक आइहाल्नु छ हेर्नुस् यताबाट ब्याक आउनु होला अनि ब्याक आएपछि तपाईहरुले अब सिम्पली तपाईहरुलाई केही गर्नु छैन यसमा ट्याप गर्नुस् हेर्नुस् यो फर्स्ट फोटोमा ट्याप गर्नुस् अनि यसलाई यसरी जुम गर्दिनुस् हेर्नुस् हो यसरी जुम गर्दिनुस् फेरि अर्को भगाउनुस् अर्कोलाई पनि यसरी जुम गर्दिनुस् हेर्नुस् भयो नि हो अनि फेरि अर्कोलाई हेर्नुस् यो भयो नि यसमा ट्याप गर्नुस् अनि यसरी जुम गर्दिनुस् यसरी सबैलाई जुम गर्नु होला म अलि फास्ट गर्दिरहेछु किनभने भिडियो लामो भइहाल्छ फेरि तपाईहरु बोर भइहाल्नु हुन्छ त्यसैले तपाईहरु यसरी पुरैलाई गर्नु होला पहिला जम्मैलाई हेर्नुस् म फास्टमा गर्दिरहेछु अनि यो हाम्रो यो पुरै फ्रेममा सेट भइहाल्यो अब सिम्पली तपाईहरु अगाडि आउनु होला फर्स्टमा अनि अब तपाईहरु के गर्नुस् हेर्नुस् यता हेर्नुस् यो फर्मेट अप्सनमा जानु होला अब फर्मेट अप्सनमा फेरि जानु होला अनि त्यसपछि 16:9 को रेशियोमा सिलेक्ट गर्नु होला हेर्नुस् यो 16:9 छ नि युट्युब साइज हो त्योमा सिलेक्ट गर्दिनु होला हेर्नुस् अनि अब तपाईको यो फोटो यस्तो भइहाल्छ त्यसपछि फेरि ब्याक जानु होला हेर्नुस् यसमा ट्याप गरेर ब्याक जानु होला अब तपाईहरु प्रत्येक फोटोमा ट्याप गर्नु होला यसरी प्रत्येक फोटोमा यसरी ट्याप गर्नु होला अनि यसलाई यता भगाउनु होला हेर्नुस् यो फोटोमा ट्याप गरेर यता भगाउनु होला अनि एडिटको अप्सन यता हेर्न सक्नुहुनेछ त्यो एडिटमा ट्याप गर्नु होला अनि रोटेट यसरी गर्दिनु होला अनि यसलाई पुरैमा सिलेक्ट गर्दिनु होला हेर्नुस् यसरी हो सबै फोटोलाई अब तपाईहरु यस्तै गर्नुस् फेरि यो फोटोमा ट्याप गर्नु होला अनि यता आउनु होला अनि हेर्नुस् यो रोटेटको यो एडिटको अप्सन हेर्न सक्नुहुनेछ यो एडिटको अप्सनमा ट्याप गर्नु होला अनि यसलाई रोटेट गर्दिनु होला हेर्नुस् अनि रोटेट भएपछि यसलाई जुम गर्दिनु होला यसरी हेर्नुस् हो त्यो सबै फोटोलाई अब गरिहालुस् म फास्ट फास्टमा सबैलाई गर्दिरहेछु हेर्नुस् We'll be right back.
अनि हेर्नुस् मैले सबै फोटोलाई रोटेट गर्दिए एउटालाई पनि नसार्नु होला नत्र तपाईको भिडियो बीचमा अलि भाटा जस्तो लाग्छ हेर्नमा त्यसैले पुरैलाई हैन यस्तो रोटेट गर्नु होला अब तपाईहरुलाई यता के गर्नु छ म्युजिक सिलेक्ट गर्नु छ त्यो म्युजिकको लिंक म डिस्क्रिप्सनमा दिइहालेछु त्यो भिडियो छ त्यो भिडियो तपाईहरु पहिला डाउनलोड गर्नु होला त्यो अर्को युट्युब च्यानलमा म आफ्नो हाल दिएको छु त्यो युट्युब च्यानललाई पनि हुन्छ भने सब्स्क्राइब गर्लिनु होला अनि त्यो भिडियो डाउनलोड गर्नु होला त्यो युट्युबबाट त्यसपछि यो एड अडियो अप्सनमा ट्याप गर्नु होला अनि त्यसपछि एड अडियोमा ट्याप गरेपछि यो साउन्डको अप्सन हेर्न सक्नु हुनेछ यो तलमा यो साउन्डको अप्सनमा जानु होला अनि साउन्डको अप्सनमा गएर यो एक्सट्र्याक्ट साउन्ड फ्रम भिडियोमा ट्याप गर्नु होला हेर्नुस् यसमा ट्याप गर्नु होला अनि त्यो भिडियो तपाई डाउनलोड पहिला गर्लिनु होला अनि त्यो भिडियो डाउनलोड गरेपछि फर्स्ट टाइम आउँछ मेरो यो 6 नम्बरमा छ त्यसपछि म यो सिलेक्ट गरे अनि इम्पोर्ट साउन्ड ओन्ली मा सिलेक्ट गर्नु होला हेर्नुस् इम्पोर्ट साउन्ड ओन्ली मा ट्याप गरे अनि यता हेर्नुस् एक्सट्र्याक्ट भएर तपाईको साउन्ड आइहाल्छ त्यसपछि सिम्पली तपाई यो प्लस मा ट्याप गर्नु होला अनि तपाईको साउन्ड आइहाल्यो यो हेर्नु भयो डिस्प्ले मा आइहाल्यो अनि त्यसपछि यसलाई चलाएर हेर्नु होला हेर्नुस् म चलाएर हेरिरहेछु अलि हेर्नु भयो साउन्ड आइहाल्यो अब तपाईहरु के गर्नुस् यो साउन्ड मा ट्याप गर्नुस् यो तल वाला साउन्ड मा हेर्नुस् म ट्याप गरे यसमा व्हाइट आइहाल्यो लाइन जस्तो हो त्यो मा ट्याप गर्नु होला अनि यता हेर्नु म्याच कट मा ट्याप गर्नु होला हेर्नुस् यता म्याच कट को अप्सन रहेछ त्यो म्याच कट मा ट्याप गर्नु होला हो म्याच कट मा ट्याप गरेपछि अब तपाईहरुले एड बीट को अप्सन मा मतलब जता जता बीट छ नि मतलब बीट मतलब डिक्चुक मारिराछ नि हो त्यता तपाई यो बीट लगाइ हाल्नु होला बीट मतलब यो पॉइंट बुनका बुनका भइहाल्छ मतलब त्यति दूरमा मात्रै फोटो रहन्छ तपाईको त्यसैले तपाई त्यता एड गर्नु होला हेर्नुस् अब म तपाईलाई हेराइदिरहेछु हेर्नुस् अ अगाडीमा भिडियो चलाइरहेछु यो मतलब साउन्ड लाइनमा अगाडि बढाइरहेछु हेर्नुस् हेर्नु भयो एउटा एत्ता बीट छ भने एड बीट मा ट्याप गर्दियो फेरि अगाडि बढाए फेरि एउटा बीट एता थप फेरि म अगाडि बढाउँछु हेर्नुस् फेरि एउटा बीट एता होला फेरि म एता ट्याप दिए फेरि एउटा बीट एता छ फेरि यसमा एड बीट मा ट्याप गरे फेरि अगाडि बढे फेरि एउटा बीट एता छ पछि नि थियो अलि हेर्नुस् हेर्नुस् यो हो एता थियो यसमा ट्याप गरे फेरि एउटा बीट एता छ यसमा फेरि एड बीट मा ट्याप गरे यसरी तपाई पुरै बीट मा ट्याप गर्नु होला म फास्ट फास्ट अलि गर्दिरहेछु हेर्नुस् एड बीट मा फेरि ट्याप गरे हेर्नु भयो पुरै बीटमा टिक मतलब गर्दिए पुरै हेर्नुस् यो लाइन लाइन भइहाल्यो नि तपाईको पनि एस्तै भइहाल्छ त्यसपछि यता तल टिक हान्दिनुस् हो यता टिक हान्दिनुस् अब अनि अब तपाईहरुले के गर्नु होला यो हेर्नुस् यो यता ल्याउनु होला हेर्नुस् यो यो सेतो जुन लाइन छ नि त्यो लाइनलाई यो पॉइंटमा ल्याउनु होला हेर्नुस् यो पॉइंटमा यसरी ल्याएर पुरै म्याच गराउनु होला अनि हेर्नुस् मेरो पनि म्याच गरिहाल्यो अनि त्यसपछि सिम्पली तपाई यो भिडियोमा ट्याप गर्नु होला यो माथिको भिडियोमा अनि यो स्प्लिट को अप्सन हेर्न सक्नु हुनेछ तपाई यो स्प्लिट को अप्सनमा ट्याप गर्नु होला हेर्नुस् स्प्लिट को अप्सनमा ट्याप गर्नु होला अनि त्यसपछि यो भिडियोमा ट्याप गर्नु होला आई मीन यो फोटोमा यो फोटो अगाडिको फोटो फाल्तु भइहाल्यो नि यो रिपिट हुन्छ एउटा फोटो भने राम्रो लाग्दैन त्यसैले यो फोटोमा ट्याप गर्नु होला अनि यो डिलिट गर्दिनु होला हेर्नुस् यता डिलिटको अप्सन छ नि हो डिलिटमा ट्याप गर्दियो फेरि हेर्नुस् यो फोटो अर्को फोटोमा आउनुहोस् यतासम्म बुनका रहेछ हैन पॉइंट रहेछ तपाई यता ल्याउनु होला अनि यसलाई पनि कट गर्लिनु होला त्यही प्रोसेसले हेर्नुस् यसमा ल्याएर अनि यो फोटोमा ट्याप गर्नुस् अनि यो स्प्लिटको अप्सनमा जानुस् अनि यो अगाडिको फोटो फाल्तु रहिहाल्यो भने यसमा ट्याप गर्नुस् अनि डिलिट गर्दिनुस् हैन यसरी सबैलाई तपाई गर्नु होला म गर्छु भने भिडियो धेरै लामो भइहाल्छ फेरि तपाईहरु बोर भइहाल्नु हुन्छ म यसलाई फास्ट गरेर आफ्नो म कट गरिलिरहेछु हेर्नुस् अनि हेर्नुस् मैले गरिहाले अनि एउटा फोटो फाल्तु निकले हाल्यो भने फाल्तुलाई तपाई सिम्पली यसमा ट्याप गरेर यो पुरै डिलिट गर्दिनु होला फाल्तुको यता कुनै काम छैन अनि यति मिलाइ सकेपछि अब बॉडी तपाईहरुलाई केही गर्नु छैन सिम्पली तपाई फर्स्ट फोटोमा ट्याप गर्नुस् अनि यता आउनुस् हेर्नुस् एनिमेसन को अप्सन हेर्न सक्नु हुनेछ त्यो एनिमेसनमा ट्याप गर्नुस् अनि यो कम्बोमा जानुस् अनि यो यता खोज्नुस् बाइसेक्ट 2 हेर्नुस् बाइसेक्ट 2 खोज्नु छ तपाईले यता यो भगाउनु होला यसरी हेर्नुस् यो बाइसेक्ट 2 छ नि बी आई एस ई सी टी बाइसेक्ट 2 खोज्नु छ अनि यसमा ट्याप गर्दिनु होला फेरि अर्कोमा जानु होला अब यो मात्रै थियो डिफरेंट अनि त्यसपछि यो सबैमा पेन राइट लगाइदिनु होला सेकेन्ड वाला जति छ नि त्यो सबैमा पेन राइट एनिमेसन लगाइदिनु होला हेर्नुस् अब यो अर्कोमा यो ट्याप गर्नु होला अनि पेन राइटमा यसमा खोज्नु होला हेर्नुस् पेन राइट हेर्नुस् म खोजेर तपाईलाई हेराइदिरछु एउटा त्यसपछि तपाईहरु सबै आफै गर्नु होला अनि यो पेन राइटमा ट्याप गर्नु होला अनि यसलाई चल्न दिनु होला रोक्नु न होला न त फेरि
अनि यसलाई चल्न दिनु होला यसरी चलेर लास्टमा आउनु होला फेरि अर्कोमा ट्याप गर्नु होला अनतर तपाई रोके रोकेर गर्नु हुन्छ भने धेरै टाइम लागिहाल्छ कन्टीन्यु नै राख्नु होला अनि फेरि अर्कोमा ट्याप गर्नु होला अनि फेरि पेन राइटमा ट्याप गर्नु होला यता हेर्नुस् पेन राइटमा पेन यता छ हेर्नुस् पेन राइट हैन म भिडियोलाई अलि फास्ट गर्दिरहेछु न त तपाईहरु बोर भइहाल्नुहुन्छ म तपाईहरु गर्लिनु होला यसरी नै म हेराइदिए तपाईहरुलाई यो फेरि अर्कोमा यसरी ट्याप गर्नु होला अनि यो पेन राइटमा फेरि ट्याप गर्दिनु होला अनि हेर्नुस् म सबैमा पेन राइट गर्दिए अब तपाईहरु सिम्पली यता टिक हान्दिनुस् यसमा अनि टिक हानेर तपाईहरुले यता हेर्नुस् यो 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 अनि टिक हानेपछि हेर्नुस् यता तपाईहरुले हेर्नुस् यो आइहाल्छ क्यापकटको अप्सन हैन क्यापकटको यो लोगो आइहाल्छ तपाईहरु सिम्पली यसमा ट्याप गर्नु होला अनि यता डिलिटको अप्सन हेर्न सक्नुहुनेछ तपाई यो डिलिटमा ट्याप गर्दिनु होला अनि क्यापकटको लोगो पनि आउँदैन त्यसपछि सिम्पली अब तपाई यसलाई के गर्नुस् यो सेभ गरिहाल्नुस् हेर्नुस् माथि सेभको अप्सन रहेछ अनि सेभ गरिहाल्नुस् अनि अब हेर्नुस् म तपाईलाई यो फ्रेम रेट चेन्ज गरेर हेराइदिन्छु त्यो टिकटक साइज फ्रेममा चेन्ज गर्दिन्छु अनि तपाईले त्यसपछि टिकटकमा अपलोड गर्न सक्नुहुनेछ पहिला यसलाई सेभ हुन दिनुस् अनि हेर्नुस् यो तपाईको भिडियो मोबाइलमा सेभ भइहाल्यो त्यसपछि फेरि ब्याक आउनु होला अनि ब्याक आएपछि तपाईहरु यसलाई काट कट गर्दिनु होला अनि कट भएपछि फेरि यो प्लस वाला न्यू प्रोजेक्टमा जानु होला अनि त्यही भिडियो फेरि सिलेक्ट गर्नु होला हेर्नुस् यो भिडियोमा जानु होला फोटोमा थियो नि अब भिडियोमा जानु होला अनि यो 6 सेकेन्डको भिडियो रहेछ म त्यो सिलेक्ट गरे अनि एड गर्दिए अनि एड गरिसकेपछि तपाईहरुलाई यता हेर्नुस् फेरि पहिला जस्तो नै फर्मेटमा जानु छ अनि फर्मेटमा गएर यो 9.16 रेशियो हेर्न सक्नुहुनेछ यता तपाई त्यो टिकटक साइज हो त्यसमा ट्याप गर्दिनु छ अनि फेरि ब्याक भइहाल्नु छ अनि हेर्नुस् यो तपाईको यस्तो छ नि हो अब तपाईहरु के गर्नुस् यो भिडियोमा ट्याप गर्नुस् अनि यता हेर्नुस् भिडियोमा ट्याप गरेर एडिटको अप्सनमा आउनुस् हेर्नुस् यो एडिटको अप्सन रहेछ नि त्यो एडिटको अप्सनमा ट्याप गर्नुस् अनि अब तपाईहरु यसलाई रोटेट गर्दिनुस् यसरी हेर्नुस् यसरी सिधा गर्दिनुस् हो यसरी सिधा गर्दिनुस् अनि त्यसपछि यो ब्याक आइहाल्नुस् अनि अब हेर्नुस् तपाईलाई म यो भिडियो चलाएर हेराइदिरहेछु हेर्नु भ कति फ्यान्टास्टिक भिडियो छ अनि यो लास्टको लोगो छ नि हो यो लोगोलाई कट गर्लिनु होला न त फेरि सेभ भइहाल्छ यो लोगोमा ट्याप गर्नु होला अनि डिलिट गर्लिनु होला हेर्नुस् कति फ्यान्टास्टिक भिडियो बन्यो मलाई विश्वास छ तपाईलाई यो भिडियो राम्रो लाग्यो होला साथीहरु हेर्नु भ म कति मेहनतले तपाईलाई सिकाए भिडियो बनाउन सो प्लीज तपाई यो भिडियोलाई लाइक गर्दिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्दिनु होला अनि त्यसपछि तपाईहरुले यता हेर्नुस् कर्नरको कर्नरमा सेभको अप्सन हेर्न सक्नुहुनेछ त्यो भिडियोलाई सेभ गर्लिनु होला अनि हुन सक्छ भने यो साथीहरुसित पनि अलि शेयर गर्दिनु होला प्लीज साथीहरु प्लीज सपोर्ट गर्नु होला मलाई यस्तो नै ल साथीहरु अहिलेको लागि यति नै धन्यवाद जय नेपाल